आज नमस्ते खरसाङ च्यानल कार्यालयमा विश्व आर थुलुङद्वारा शब्दानी संगीत भरिएको एउटा क्रिसमसको गोस्पेल गीतको विधिवत विमोचन गरियो यस विमोचन कार्यक्रममा खरसाङका प्रतिष्ठित संगीत संयोजक रूपेश रसाइली जसले यस गीतको म्युजिक अरेञ्ज गर्नुभएका छन् भने गायक सूरज कुमार अनि गीतलाई अन्तिम रूप दिने अभिनय रसाइली पनि उपस्थित थिए कार्यक्रममा सर्वप्रथम सबैलाई खदा लगाइयो भने शब्दकार अनि संगीतकार विश्व आर थुलुङको बाहुलीबाट गीत विमोचन गरियो यस अवसरमा यस गीतसित सम्बन्धित सबैले गीत साह्रै राम्रो भएको र सबैले यसलाई मन पराइदिने आशा पनि तिनीहरूले गरेका छन् यो भइरहेको छ यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ यो एउटा एल्बमको जुन चाहिँ फोटोकपी रहन्छ म मन चाहन्छु रूपेश भुषालीज्यू अभिनय भाइ यसलाई छोएर हाम्रो यहाँ देख्न सक्नुहुन्छ यसुको महिमा जुन चाहिँ क्रिसमस नजिक आइरहेको छ क्रिसमसको आधारमा नै यो गीत निश्चय नै लेखिएको हुनुपर्छ र यहाँ देख्नुहुन्छ यसुको महिमा क्रिसमस सङ र यहाँनिर लिरिक्स अनि म्युजिक रहेको छ विश्व आर थुलुङको म्युजिक एरेन्जमेन्ट गर्नुभएको छ हाम्रा रूपेश रसालीज्यूले रेकर्डिस मिक्स अनि मास्टर हाम्रो आर स्टुडियोमा भएको छ खरसाङमा छ र यसलाई गर्नुभएको छ अभिनय रसालीजी र चित्रमा जो व्यक्ति यहाँ देखिरहनु भएको छ मिस्टर सुरज कुमार उहाँले यो गीतलाई आफ्नो स्वर दिनुभएको छ सर्वप्रथम त क्रिसमसको दिनको शुभकामना टक्राउँदै र विशेष गरी यो गीतलाई लेख्नुको एउटा उद्देश्य के थियो भने भन्दाखेरि चाहिँ सम्पूर्ण नेपाली जगतका जति पनि विश्वासीहरू हुनुहुन्छ अनि मण्डली मण्डलीमा हाम्रो परमेश्वर प्रभु यीशुख्रिस्टको जन्म उत्सवलाई अझै ठुलो रूपमा भव्य रूपमा मनाउन सकोस् मनाउँदै उहाँलाई महिमा पुग्न सकोस् भन्ने हेतुले यो गीतलाई यसरी रचेर रा, हाम्रो सरहरूलाई मैले जिम्मा दिएको थिएँ म आशा गर्छु यो गीतले निश्चय नै हाम्रो सम्पूर्ण मण्डलीमा आशिष पुर्याउनेछ र मलाई पनि यो गीतले धेरै धेरै मन पऱ्यो म हामी किन अरूको गीतमा म सधैँ नाच्छु र एउटा यो गीत गाउने म प्रयास म यो सक्छु होला भनेर यो गीतलाई मैले प्रयास गरेको छु जति सक्दो है र यो गीतले अब सोचेको छु कतिजनाले अब हरेक वर्ष अरूको गीत लिएर नाच्दैछु गाउँदैछु अब स्वयं मैले गीत गाएको गीतबाट चाहिँ प्रभुको महिमा होस् यसरी मण्डलीमा एउटा राम्रो भएर जाओस् भन्ने चाहिँ मैले कोसिस मात्र गरेको छु हाम्रो विश्व विश्वआर भाइ को यो यो गीतभन्दा अगाडि चाहिँ उहाँले मेरोमा एउटा गीत गर्नुभएको थियो होइन अन्त भाइसँग त्यति पहिला त मेरो चिनाजाना थिएन तर त्यो दिन भेट भयो अन्त भाइकै एकदमै राम्रो लाग्यो मलाई क्या कम्पोजिसन भनौँ लिरिक वाइज एकदमै राम्रो लाग्यो अन्त त्यो टाइममा फेरि हाम्रो सुरज साथीले पनि क्रिसमसको सङ खोजिरहेको थियो अन्त मैले अब धेरै विगत धेरै वर्षदेखि नै क्रिसमस सङहरू गस्फिल सङहरू त गर्दै आएको है अन्त मैले नै आफै पनि लिरिक्स लेखेर मैले ट्राई चाहिँ गरेको थिएँ तर अब मेरोभन्दा बेटर चाहिँ भाइको लाग्यो क्या मलाई अन्त भाइलाई मैले फोन गरेर भने भाइ यस्तो यस्तो छ मेरो साथीले गर्दैछ र एउटा गरिदिनुहोस् न भन्दा उहाँले एकदम इमिडिएटली भोलिपल्टै मलाई त्यसको मुखडा सुनाइहाल्नु भयो त्यो मुखडा सुन्ने बित्तिकै मलाई मन पऱ्यो अनि मन परेर त्यहाँदेखि एकछिनतिर आफ्टरनुनतिर फेरि उहाँले गीत सबै नै गरेर पठाउनु भयो मलाई अन्त पठाइसकेर मैले साथीलाई पठाउँदा ऊ एकदमै खुसी भयो क्या अब राम्रो गीत पाएँ भनेर अनि त्यो विषय चाहिँ यसको प्रक्रिया रेकर्डिङको सुरु भयो रेकर्डिङमा त फर्स्टमा हामी रेकर्डिङ गर्छु जुनै पनि गीत त्यसमा एरेन्ज भएको काखा अब जसले गर्नुहुन्छ एरेन्जर उहाँले एरेन्ज गरेर दिनुहुन्छ होइन त्यहाँबाट मिक्समा चाहिँ सबै हामी इक्वलाइजे इक्वलाइजेसनहरू गरेर त्यसलाई रिभर्भ दिनुपर्ने हो कि भोकललाई डिलेहरू दिनुपर्ने हो कि त्योहरू राम्रोसँगले मिक्स गरेर त्यहाँ लास्टमा फाइनल प्रडक्ट चाहिँ अब हामी मास्टर गर्छु